अहिले हामीले दिएको एउटा यसलाई वक्तव्य नै भनौँ, विज्ञप्ति नै भनौँ, यो हाम्रो आधिकारिक स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत दिएको हाम्रो एउटा विज्ञप्ति जस्तै मानौँ र केपी शर्मा ओलीले भनेको जो यही मात्रै उनको सेन्टेन्सलाई हामी ऐक्यबद्धता जनाउँछौँ। तर मालिकहरूलाई सलाम गर्ने, ठोक्ने, आफूभन्दा सानालाई ठोक्ने, मालिकहरूलाई सम्मान गर्ने यस्तो प्रचलन रहेको छ उहाँहरूको। यो प्रचलनले गर्दाखेरि मालिक मानिसकेपछि मालिकलाई फेरि एउटा कुनै राष्ट्रिय सन्धि, राष्ट्रघात सन्धि गरेर बुझाउने तर्खरमा लागेका छन्। यसमा हामीले सचेत हुनुपर्छ। साथीहरू सबैलाई नमस्कार। स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट आज हामीले पत्रकार साथीहरूलाई पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिको सम्बन्धमा जो स्वतन्त्र राष्ट्रिय अभियानले 2061 सालदेखि आवाज उठाउँदै आएको थियो, यो विषयमा स्पष्टताका लागि आफ्ना अभिव्यक्तिहरू दिँदै आएको थियो, विज्ञप्ति जारी गर्दै आएको थियो र खास गरिकन 2061 सालदेखि कहिल्यै पनि इतिहासमा नभएको कुनै पनि पौराणिक कुनै ग्रन्थहरूमा उल्लेख नगरिएको हाम्रो पवित्र भूमि जनकपुर मिथिला नगरीबाट विवाह पञ्चमीको समयमा नयाँ नाटक 61 सालदेखि सुरु गरेर सीतालाई अन्माउने इन्डियातर्फ भनिकन जो सुरु गरिएको थियो, त्यसमा नेपालको प्रधानमन्त्री, राष्ट्रपति, तत्कालीन शासकहरू सबैले इन्डियालाई नै सहयोग गर्दै नेपाली चाहिँ पवित्र सीता मातालाई इन्डियातर्फ अन्माउने अनि दाइजोको रूपमा चाहिँ जबरजस्ती लिपुलेक, कालापानी, सुस्ता, महेशपुर, हाम्रो तिलाठीका भूमि जबरजस्ती लुटेर लाने यो प्रवृत्तिलाई रोक्नका लागि हामीले त्यति बेला नै पनि सीतालाई अन्माएर इन्डियातर्फ पठाउने भन्ने कुरा गलत हो। यो जरुरी छैन। यसले भ्रम नयाँ सिर्जना गरेको छ जो कहिल्यै न कुनै ऐतिहासिक कालमा न पौराणिक कालमा यस्तो थियो। त्यसो भएकोले यसलाई रोक्नुपर्छ भनिकन आवाज उठाउँदै आएका थियौँ। अहिले प्रधानमन्त्रीको तर्फबाट जे कुराहरू आएका छन् त्यसको सम्बन्धमा हाम्रो तर्फबाट स्वतन्त्र राष्ट्रिय अभियानले यतिको दशकदेखि चाहिँ उठाउँदै आएका आवाजहरूको सम्बन्धमा जानकारी दिनका लागि, यसको सत्य तथ्य के हो राख्नका लागि स्वतन्त्र राष्ट्रिय अभियानको केन्द्रीय सचिवालय सदस्य कृष्ण प्रसाई जो आफैमा विजयवती, सत्यवती जस्ता महाकाव्यका चाहिँ रचनाकार हुनुहुन्छ, जो आफै विश्वका अरू विश्वविद्यालयहरूमा पनि सबै हामीले पनि अध्ययन गर्ने अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको धेरै पुस्तकहरूका लेखक हुनुहुन्छ, अङ्ग्रेजी नेपाली दुवै भाषाका विद्वान हुनुहुन्छ। अङ्ग्रेजी भाषामै उहाँका पुस्तकहरू धेरै छन्। कृष्ण प्रसाईज्यूको यसमा धेरै ठुलो अध्ययन छ, अनुसन्धान छ। हामीले यो विगतदेखि अहिलेसम्म यो विषयमा के भन्दै आयौँ, हामीले उठाउँदै आएका आवाजहरू के हुन् र अहिलेको हाम्रो निष्कर्ष के हो, यो विषयमा आफ्नो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट स्टेटमेन्ट, आधिकारिक स्टेटमेन्ट राखिदिन म आग्रह गर्छु। त्यसपछि अनि हामी प्रश्नोत्तर इत्यादिमा जान सक्छौँ। कृष्ण प्रसाई। हस्, धन्यवाद। म अलिकति संक्षिप्तीकरण गर्छु यसलाई। रामायण काल 9323 वर्ष र महाभारत काल 7561 वर्ष अगाडिको मानिन्छ। इक्ष्वाकु कुललाई सूर्यवंशी पनि भनिन्छ। तिनै इक्ष्वाकुको 26औं पुस्तामा राजा हरिश्चन्द्र, 56औं पुस्ता अज, 57औं पुस्तामा दशरथ र 58औंमा राम राजा बनेका थिए। रामलाई विष्णुको 7औं अवतार मानिन्छ। उनी दशरथ र कौशल्याका पुत्र थिए। कैकेयी र सुमित्रा सौतेनी आमाहरू थिए। उनका 3 भाइ र 1 बहिनी शान्ता थिइन्। अङ्गराज रोमपादले रामको बहिनी शान्तालाई लगेर पुत्री बनाएका थिए। ऋषि ऋष्यरिङ्गसँग शान्ताको विवाह भएर कोशल नेपालमा बसोबास गरेका थिए। कोशल राज्य नेपालमै थियो। कोशलमै भगवान श्रीरामको जन्म भएको थियो। दशरथ कोशलका राजा थिए, जुन पहिले अवध सहित र हाल उत्तर प्रदेशमा पर्दछ। उस बेला नेपाल कामरूपदेखि काश्मीर र गङ्गा नदीसम्म फैलिएको थियो। तसर्थ कुरु, पाञ्चाल, कोशल, मल्ल, वज्जी लगायतका राज्यहरू गङ्गा नदी उत्तर नेपालको थियो।
दशरथको राज्य कोशल हजारौँ वर्षपछि शाक्यमा विलय भएको थियो। ईस्वी सम्वत 500 सम्म रहेको शाक्य, पाञ्चाल, चेदी, कुरु, मत्स्य, काशी, मल्ल, कोली, अङ्ग लगायतका सबैलाई मगधको राजा अजातशत्रुले एकीकृत गरेका थिए। पछि भारतमा मौर्य, कुषाण, देव, दत्त, मित्र, गुप्ता, मुगल साम्राज्यले कोशललाई आफ्नो अधिपत्यमा राखेको थियो। त्यसपछि ब्रिटिसले तिनीहरूलाई धपाएर झन्डै 654 जति राज्यहरूलाई एकीकृत गराई एउटा विशाल इन्डियाको रचना गर्यो र पछाडि आफै लखेटियो। कोशल राजा जहाँ दशरथ राज्य गर्दथे, अवध राज्य उत्तर प्रदेशमा पर्छ, जुन वैदिक कालमा सानो राज्य विदेय अथवा जनकपुर मिथिला राज्यको छेउमा पर्दथ्यो। उक्त कोशल 5औं शताब्दीमा शाक्यको अधीनमा थियो। पुराण, रामायण, महाभारतमा इक्ष्वाकु साम्राज्यको वर्णन छ, जहाँ दशरथ राजा थिए र छोरा रामको 17 वर्षको उमेर र राज्याभिषेकको समयमा राहु, मङ्गल र सूर्यले उनको अभिषेकलाई बाधा गरेको भन्दै 14 वर्ष लक्ष्मण र सीतासहित वनवास जानु परेको थियो। त्यो कथा हामी पाउँछौँ। उनले सीतालाई बिहे गरेर कोशलको राजधानी अयोध्यामा ल्याएका थिए, जो अयोध्या कोशल राज्य अन्तर्गत नेपालमै पर्दथ्यो। अयोध्या जहाँ राम जन्मेका थिए अहिले यूपीको फैजाबाद जिल्लामा पर्दछ। उक्त अयोध्या अहिले यूपीमा रहे पनि प्राचीन र सुगौली पूर्व नेपालको राज्य थियो। धेरै ऋषिमुनिहरू उत्तर नेपालमा जन्मेका थिए र जप तप गर्ने सिलसिलामा यतै हिमालतिर रहन्थे। इन्डियाको अहिलेको मरुभूमिमा मान्छे बस्दैन थिए। वाल्मीकि, वशिष्ठ, पराशर, वेदव्यास, याज्ञवल्क, गार्गी, अष्टावक्र, जनक, भगवान बुद्ध जस्ता मनीषी महर्षिहरू यतै जन्मेका हुन्। महाकवि कालिदास, भगवान राम पनि यतैका हुन्। भारतमा पनि भगवान कृष्ण, चाणक्य, शङ्कराचार्य, विवेकानन्द, प्रभुपाद जस्ता महान व्यक्तिहरूको जन्म भएको थियो। नेहरू, इन्दिरा गान्धी, वल्लभ भाई र नरेन्द्र मोदी जस्ता अदूरदर्शी तथा छिमेकी पीडक पनि त्यतै जन्मेका नेताहरू। इन्डियाले त बुद्ध पनि हाम्रो भन्छ, राम मात्र होइन। प्रमाण जुटाउन सीतालाई बिहे गरेर लान्छ आज पनि। अयोध्या बाबरी मस्जिदको लडाईँ गराएर ध्यानाकर्षण गराउँछ। हामीले बुझ्नुपर्ने कुरा यो हो। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल यो पोस्ट गरिएको छ फेसबुकमा, यहाँहरूले सेयर गरिदिनु। अब हाम्रो अफिसियल वेबसाइटमा पनि छ र यो मात्रै होइन, हामीले 61 सालमा पनि भनेका थियौँ कि पहिलो पटक नेपालबाट सीतालाई विवाह पञ्चमीको समयमा जो मार्गशीर्षमा शुक्ल पक्षको पञ्चमी तिथिका दिन पर्छ, पहिलोपटक 61 सालमा नेपालबाट विवाह गरेर इन्डियातर्फ सीतालाई दुवै देशका चाहिँ शासकहरू मिलेर कार्यक्रम नै आयोजना गरेर नेपालको राष्ट्राध्यक्ष, सरकार प्रमुखले नै अन्माएर पठाउने जस्तो कार्यक्रम यो पटक पनि भएको थियो। हामी यहाँबाट पुगेका थियौँ व्यवधान नै खडा गर्नका लागि भनेर, र यो नयाँ प्रमाण जुटाउन, अघि कृष्ण प्रसादजीले जे बताउनु भयो कि प्रमाण जुटाउनका लागि यताबाट विवाह गरेर अनि उतातर्फ अन्माएर लिएर गएको भन्ने 61 सालदेखि जुन सुरु भयो, त्यसपछि त नेपालका शासकहरू मात्र होइन, प्रतिपक्षी दलका नेता, सत्तापक्षकैहरू पनि सबैलाई एकदमै लाग्न थाल्यो कि यो त वास्तवमा जे भन्यो त्यही। हिन्दीमा त्यो सिरियलमा रामले बोलेपछि मात्रै साँच्चै रामायणमा त्यो भगवानले बोले जस्तो लाग्ने हाम्रो दिमागमा कसरी छाप पर्यो। यो सांस्कृतिक अतिक्रमणको छाप हो। यो नै सांस्कृतिक विस्तारवाद हो। यस कारणले अहिले पनि नेपालका केही कथित नेताहरूलाई यो लागिरहेको छ कि त्यो हिन्दीमा मात्रै बोल्छ भगवान भन्ने। वास्तवमा संस्कृतमा जो याज्ञवल्क्यले लेखेको हाम्रो रामधुनी अहिले पनि तपाईँको चाहिँ सुनसरीमा छ। हामीले एकदम स्पष्ट रूपमा हेऱ्यौँ भने सन् 2000 मा प्रख्यात चाहिँ इन्डियन एकजना लेखक कमलेश्वरले कितने पाकिस्तान भन्ने एउटा उपन्यास लेखेका छन्। त्यो पाकिस्तानको अहिले 20 वर्ष भयो त्यो उपन्यास लेखिएको र त्यहाँका सयौं तपाईँको अनुसन्धान कर्मीहरूले
त्यसको बारेमा व्याख्या गरेका छन्, विश्लेषण गरेका छन्। बेलायतको एन्टिक्विटी म्यागजिनले छापेको छ। तपाईँको द मौजी, जसको वास्तविक चाहिँ ट्रान्सलेसन अलि फरक हुन्छ हामीले भन्नका लागि, चाइनिज पुस्तकको चाहिँ जसले त्यहाँको राष्ट्रिय पुरस्कार प्राप्त गरे उपन्यासमा 4 वर्ष अगाडि, त्यसमा उल्लेख गरिएको छ। यो कितने पाकिस्तानमा उल्लेख गरिएको छ। अमृता प्रीतम जस्ता मान्छेहरूले कमलेश्वरले लेखेको त्यो पुस्तकमा वास्तवमा अयोध्यामा राम जन्मिएका थिएनन् भनेर प्रमाणित गरिएको छ। अमृता प्रीतमले त्यसको मुक्त कण्ठले प्रशंसा गरेकी छिन्। यसै गरिकन तपाईँको विष्णु प्रभाकर जस्ता मान्छेहरूले, इन्डियाकै महान साहित्यकारहरूले कमलेश्वरले लेखेको त्यो कितने पाकिस्तानभित्रको अयोध्यामा जन्मिएका थिएनन् राम भनेर भन्ने कुरा यति मात्रै होइन। हामीले धेरै पुस्तकहरू छन् जहाँ चाहिँ वास्तवमा अयोध्यामा राम जन्मिएका होइनन्। अहिलेको नक्कली अयोध्या जो इन्डियामा भनिएको छ, अयोध्या त अयोध्या नै हो। त्यो अयोध्या भनेको नेपालको अहिलेको चितवनको माडी नगरपालिकाको वडा नम्बर 7 र 8 बनेको यो पूर्व बेग्लै अयोध्यापुरी भन्ने गाउँ विकास समिति थियो। त्यो गाउँपालिका अहिले 6 अहिले त्यो वडा नम्बर 7 र 8 मा परेको छ। यो ठाउँ थियो। नक्कली अहिलेको जो हाम्रो नेपालकै अर्को एकजना अध्येता हुनुहुन्छ, अनुसन्धानकर्ता कपिल मणि पौडेलजी, उहाँले पनि एकदम डिटेलमा लेख्नु भएको छ यो विषयमा कि अहिलेको हाम्रो भूमि जहाँ सीताको चाहिँ वास्तवमा स्वयंवर भएको थियो, हामीले भृकुटीलाई अन्माउनका लागि, भृकुटीको विवाह गर्नका लागि स्थापना गरेको वैवाहिक मण्डप, भृकुटीको मण्डपको नामबाट भृकुटी मण्डप यहाँ छ काठमाडौँमा। सीताको मण्डप त्यहाँ थियो। त्यो मण्डपबाट अहिले भनिएको इन्डियाको नक्कली अयोध्या पुग्नका लागि जम्माजम्मी जोड्ने हो भने 500 प्लस केही किलोमिटर पर्छ। जबकि हाम्रो यहाँको वाल्मिकी आश्रम अहिलेको सीताभूमिबाट जम्माजम्मी 35 किलोमिटर र अयोध्यापुरी जो छ त्यो अयोध्यापुरी भनेको जम्माजम्मी 35 किलोमिटरमा पर्छ। यो सबै हेर्दाखेरि एकै दिन बिहान हिँडेर गएर लगको सहितलाई साथै लिएर आएका जुन घटनाहरू छन्, यो सबै हेर्ने हो भने प्रामाणिक रूपमा यो पनि एउटा चाहिँ देखिन्छ मात्रै तथ्याङ्कको हिसाबले दूरीलाई हेर्ने हो भने पनि। तर हो के भने जहाँ अङ्ग्रेजहरूले शासन गरेर हिन्दू र मुस्लिमहरूलाई सधैँभरि लडाइँ रहेर आफ्नो शासनलाई फुटाउ र राज गर भन्ने शासनको शैलीको प्रवर्तक भनेकै अङ्ग्रेज शासकहरू हुन्। अङ्ग्रेज शासकहरूले जहाँ अयोध्या हो भनेर भनियो, अहिले कृष्णप्रसादजीले पनि त्यसलाई चाहिँ मेन्सन गर्नुभयो, कसरी त्यो अयोध्या नाम बनाइयो मुस्लिम र हिन्दूहरूलाई फुटाएर राज गर्नका लागि। त्यो समयदेखिको कन्स्पिरेसी, त्यो समयदेखिको षड्यन्त्र अहिलेसम्म आइपुगेको छ। हामीले यस पूर्व नै तत्कालीन सबै शासकहरू, केपी ओलीज्यू हुँदा पनि, बाबुराम भट्टराईज्यू हुँदा पनि सबैलाई भन्दै आएका थियौँ कि नेपालबाट सीतालाई यसरी अन्माएर पठाउने भन्ने कुरा जुन छ यो कहीँ कतै छैन। 61 सालदेखि कसरी आयो 81, यसलाई रोक्नुपर्छ भनेर हामी त्यहीँ पुग्यौँ, विज्ञप्ति जारी गऱ्यौँ, यहाँ भन्यौँ, ज्ञापन पत्र बुझायौँ, सबै काम गर्दै आएका थियौँ। मुख्य कुरा चाहिँ फेरि अहिले पनि के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे कुरा आएको छ, यो अहिले जे कुरा गर्नुभएको छ, यस पूर्व मोदीसँग एउटै ड्रेसअपमा उहाँ जनकपुरमा कसरी देखिनु भएको थियो सीतालाई हन्माउनका लागि, यिनै कार्यक्रमहरू गर्नका लागि। यो ढोङ थियो। वास्तवमा जे जस्तो भए पनि हामीले भन्दै आएका कुराहरू प्रधानमन्त्री शासकहरू स्वयंले बुझ्दै आए कि इन्डियन च्यानलहरू बन्द गर्नुपर्छ। हामीले भन्यौँ, बाध्यतापूर्वक प्रधानमन्त्रीलाई नै इन्डियन च्यानलहरूले ठोक्न थालिसकेपछि आफैले आदेश दिएर उहाँले बन्द गराउनु भयो। हामीले यो भन्दै आएका थियौँ, अहिले 61 सालदेखि भन्दै आएको कुरा अहिले यति बेला मात्रै त्यति बेलाका हामीले चाहिँ लेखेका कुराहरूदेखि लिएर भिडियोहरू फेरि चाहिँ रिभाइभ हुँदै आएका छन्। फेरि साथीहरूले यसलाई सेयर गर्ने, पुनः स्मरण गर्ने कामहरू गर्दै आउनुभएको छ। यतिको लामो समयपछि यो प्रमाणित भएको छ। तर जे होस्, प्रधानमन्त्रीज्यूबाट यति नै मात्रै पनि जे अभिव्यक्ति आएको छ, यसका लागि पनि हाम्रो सलाम छ। प्रधानमन्त्रीज्यूबाट आएका यी विषय सत्य र तथ्यको नजिकमा छन्। सरकारले
कृष्ण प्रसाईहरू जस्ता अध्येताहरू अनुसन्धाताहरूबाट सिकोस्, सुझाव लियोस्। प्रमाणहरू के चाहिन्छ, त्यो अङ्ग्रेजीमा चाहिन्छ कि हिन्दीमा चाहिन्छ कि संस्कृतमा चाहिन्छ कि नेपालीमा चाहिन्छ कि त्यो हामी दिन तयार छौँ। तर यति नै मात्रै पनि प्रधानमन्त्रीबाट चाहिँ अभिव्यक्ति आएको छ। यो अभिव्यक्तिप्रति हामी ऐक्यबद्धता पनि जनाउँछौँ र स्वतन्त्र राष्ट्रिय अभियानले यति बेला इन्डियन भक्त नेपाली भनिएका विदेशी एजेन्टहरू, प्रधानमन्त्रीसम्म बनिसकेका मान्छेहरूले जसरी इन्डियाको यति नै बेला अझ बढी ताबेदारी गरिरहेका छन्, त्यसको हामी बौद्धिकतापूर्वक, संयमतापूर्वक, सम्मानपूर्वक एकचोटि 61 सालदेखि मात्रै चलेको यो इतिहास के हो भनेर बुझिदिनका लागि, हेरिदिनका लागि पनि आग्रह गर्दछ। र यति बेला हामी जे भए पनि नेपाल र नेपालीहरू सबै चाहिँ एकजुट भएर हाम्रो सांस्कृतिक अतिक्रमणका विरुद्ध पनि लड्नुपर्ने स्थिति भएको हुनाले ऐक्यबद्धताका लागि पनि आग्रह गर्दछौँ। धन्यवाद। अब साथी र हामीले रामको विषयमा मात्रै अहिले कुरा उठायौँ, छलफल गऱ्यौँ। वास्तवमा साथीहरू, वशिष्ठ ऋषि नेपालमा जन्मिएका थिए। उनका पुत्र शक्ति र अरू 100 भाइ छोराहरूलाई सौदासबाट हत्या गरिएको थियो। तत्पश्चात उनी बडो संवेदनशील बने र आफ्नी बुहारी अदृश्यन्तीलाई लिएर उनी उत्तर हिमालमा लागे र उत्तर हिमालमा पुगिसकेपछि उनले बडो एकदमै पीडित भएर उनले आत्महत्या गर्ने प्रयास गरेर नदीमा फाल हान्दाखेरि नदी पनि सुकेर जान्थ्यो। फेरि अर्कोपल्ट आत्महत्या गर्ने प्रयास गरे। उनले एउटा कुटीमा आफ्नो बुहारीको गर्भमा रहेको बच्चाको एउटा आवाज सुने, जसले सारा पुराणहरू पढिरहेको थियो। 12 वर्षसम्म गर्भमा बसेपछि पराशर निस्के। ती पराशर पनि त्यत्रो पुराणहरूको अध्येता रचयिता थिए पराशर। उनले ती पुराणहरूको रचना गरेको हामीले प्राप्त गर्न सक्छौँ। अब रामको विषयमा कुरा गर्दा अहिले उहाँले सबै भनिसक्नुभयो। अयोध्यापुरीको कुरा आयो। त्यति बेला कोशल राज्य नेपालको थियो। नेपाल कहाँबाट कहाँसम्म थियो भन्ने कुरा प्रश्न छ। अब एउटा विषयवस्तु के छ भने, जो अग्नि शर्मा भन्ने थिए, अग्नि शर्मा चाहिँ त्यति बेला सामान्य जनजीवन बिताउँथे। उनी अध्ययन गर्दा गर्दै, ध्यान गर्दा गर्दै उनलाई वाल्मिक भन्ने धमिराले चाहिँ उनलाई पुरै शरीरलाई छोपिसकेपछि उनी एउटा अध्येता, एउटा कवि बनेर निस्केर वाल्मिकी ऋषि बने। वाल्मिक भनेको धमिराको ढिको हो। तत्पश्चात उनले रामको जीवनीमा महाभारत, रामायण उनले लेखे र रामसँग जोडिएका एक अत्यन्तै अनन्य भक्त हनुमान छन्। उनी कोप्पल भन्ने ठाउँ, जुन कर्नाटकको एउटा जिल्ला छ, त्यहाँ जन्मेका हुन्। रामको सम्बन्ध त्यति बेला, नेपालको रामको सम्बन्ध इन्डियामा, कर्नाटकमा त्यति बेला रहेको हनुमानसँग कस्तो सम्बन्ध थियो, जो सम्बन्धले सीतालाई लिएर गएका सीतालाई पनि फर्काउने उनीहरूले अन्तिममा कार्य सम्पन्न गरेका थिए। तर उनको युद्धमा महाभारत जस्तो, महाभारतमा धेरै देशहरू त्यति बेला युद्धमा सामेल भएका छन्। 18 अक्षौहिणी सेनाहरू मारिएका छन्। तर रामायण युद्धमा त्यत्रो धेरै देशहरू समाहित भएको छैनन्। रामले पटक पटक, सुग्रीवले पटक पटक, विभीषणले पनि रावणलाई तिमी फर्काइदेऊ भन्दा नमानेपछि एउटा युद्ध भएको छ। त्यो युद्धसम्म नेपालको युद्ध जोडिएको छ। अब यहाँ रह्यो राम भारतको हो, भारतमै जन्मेको हो भनेर उनीहरूले प्रचार रामको मात्रै होइन, वशिष्ठ, अंगिरा, याज्ञवल्क्य सबै ऋषिहरू भारतमै जन्मेका हुन् भनेर उनीहरू भन्छन्। तर त्यति बेला नेपालको लोकेसन, नेपालको वातावरण, हावापानी यतै थियो र यतै मान्छे बस्थे। भारत त सबै मरुभूमि थियो त्यति बेला, बस्थे नि। गङ्गाको छेउछेउमा बस्थे। पछि आएर हरप्पा, मोहेन्जोडारो, सिन्धु घाटीको सभ्यतामा तिनीहरू उत्पन्न भएका छन्। त्यो 6000-7000 वर्ष अगाडिको कुरो, 9000 वर्ष अगाडिको रामायणको इतिहास छ। 10,000 वर्षदेखि मात्रै मान्छेहरू आधिकारिक रूपमा फार्मिङका कुराहरू आए, एउटा समूहमा बस्न थालेका छन्। त्यसकारणले हाम्रो यो अहिले हामीले दिएको एउटा, यसलाई वक्तव्य नै भनौँ, विज्ञप्ति नै भनौँ, यो हाम्रो आधिकारिक स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत दिएको हाम्रो एउटा विज्ञप्ति जस्तै मानौँ। र केपी शर्मा ओलीले भनेको, जो यही मात्रै उनको सेन्टेन्सलाई हामी
ऐक्यबद्धता जनाउँछौँ। तर मालिकहरूलाई सलाम गर्ने, ठोक्ने, आफूभन्दा सानोलाई ठोक्ने, मालिकहरूलाई सम्मान गर्ने यस्तो प्रचलन रहेको छ उहाँहरूको। यो प्रचलनले गर्दाखेरि मालिक मानिसकेपछि मालिकलाई फेरि एउटा कुनै राष्ट्रिय सन्धि, राष्ट्रघात सन्धि गरेर बुझाउने तर्खरमा लागेका छन्। यसमा हामीले सचेत हुनुपर्छ।